नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा। म रेणुका भट्टराई आज यहाँहरूलाई शब्द चौतारी कार्यक्रममा यस्तो व्यक्तित्वका साथ उपस्थित भएको छु र यस कार्यक्रमलाई विशेष कार्यक्रम बनाउने प्रयास पनि गरिरहेको छु र हामीसँग हुनुहुन्छ यति बेला वरिष्ठ साहित्यकार आख्यानकार जलेश्वरी श्रेष्ठ। आउनुहोस् उहाँलाई स्वागत गरौँ हाम्रो यस कार्यक्रममा। स्वागत छ यहाँलाई। यहाँ भर्खरै गुन्जन नारी साहित्य संस्थाको भर्खरै यहाँ अध्यक्षमा निर्वाचित हुनुभएको छ। त्यसको लागि नेपाल बोर्डर टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद। यहाँले लामो समय आख्यानमा कलम चलाइरहनु भएको छ र यही आख्यान क्षेत्रको एउटा राम्रो कलम र समाजलाई दिन खोजेको एउटा चेतनाको प्रतीकको रूपमा सबैले हेरिरहनु भएको छ र यो बिचमा यहाँले विभिन्न सङ्घ संस्थाबाट पुरस्कारहरू र सम्मान पनि पाइरहनु भएको छ। यसको लागि पनि म व्यक्तिगत र हाम्रो नेपाल बोर्डर टेलिभिजनको तर्फबाट यहाँलाई फेरि पुनः हार्दिक बधाई दिन चाहन्छौँ। अनि यसरी भर्खरै गुन्जनको कार्यक्रम सकेर होइन एउटा अध्यक्षको कार्यभार सम्हालिरहनु भएको छ, कस्तो लागेको छ यहाँलाई? अब उत्साहित छु हजुर है, रमाइलो पनि लागिरहेको छ। हजुर अब गुन्जन साहित्य संस्था त कस्तो भन्ने सबैलाई थाहा भएकै कुरा हो। हजुर हामी नारीहरू पहिला सर्वप्रथम 53 सालमा पद्मावती सिंह कथाकार उपन्यासकार उहाँको अध्यक्षतामा हजुर यो सङ्गठन भएको हो। हजुर उहाँको चाहिँ नि संस्थापक अध्यक्ष पनि उही हुनुहुन्छ। त्यहाँबाट सुरु भएर अनि यहाँसम्म आउँदा 24 वर्ष भयो। अनि त्यहाँ चाहिँ नि दिग्गज नारी साहित्यकारहरू मात्रै छ त्यसमा, हजुर धेरै जसो। अब अहिले आएर चाहिँ नि अलि नयाँहरू पनि हजुर त्यसमा चाहिँ नि सदस्य रहेछ। यसरी 22-23 वर्षको यति लामो यात्रामा गुन्जनले कति धेरै कामहरू गर्न सक्यो होइन र कति नारी स्रष्टालाई उत्पादन गर्न सक्यो? काम त धेरै नै गरेको जस्तो लाग्छ मलाई है। त्यहाँ हामी चाहिँ नि बराबर कोठे बस्ती गर्छु हरेक महिना। एकजना हामी एक्जिक्युटिभ मेम्बरहरूको घरमा। अनि त्यस बेला चाहिँ नि हामी महिला साहित्यकारहरू भेला हुन्छौँ। हामी गुन्जनको सदस्यहरू हुन्छ, अरू अतिथिहरू पनि बोलाउने चलन छ त्यसमा होइन। प्रमुख अतिथि दिग्गज साहित्यकारहरू त्यो बेला भनौँ न, अब कृष्ण प्रधानहरू जस्तै होइन, अनि फुपीहरू त्यस्ता पनि यसमा चाहिँ प्रमुख अतिथि भएर आएछ। राष्ट्रकविहरू होइन, त्यस्ता यहाँ चाहिँ गर्ने चलन छ। त्यहाँबाट प्रेरणा पाएर अनि धेरैजना चाहिँ नि हामी नारी स्रष्टाहरूमा चाहिँ नि उनीहरूले लेख्ने एउटा उत्साह, एउटा प्रेरणा स्रोत जस्तै हुन्छ। अनि अलिअलि लेखक नभइकन त हाम्रो सदस्य नै हुँदैन। कमसेकम एउटा किताब त निकाल्नै परेको हुनुपर्छ। लेखिसकेको लेखकहरूलाई त्यसमा आएर प्रेरणा आउँछ, उत्साह आउँछ, फुट्छ कथा लेख्न है। अनि एउटा म पनि भने पनि हुन्छ। जब चाहिँ मैले भर्खर 57 सालमा मैले कथाहरू लेखेँ। लेख्ने बेलामा चाहिँ नि अनि 57 सालमा म गुन्जनको कोषाध्यक्षमा चाहिँ नि म नियुक्ति भएँ। अनि त्यसमा काम गर्दै जाँदाखेरि अब म पनि साहित्यमा अगाडि बढ्नलाई गुन्जनले पनि मलाई महत्त्वपूर्ण भूमिका खेलेको छ, उत्साह दिएको छ, अनि प्रेरणा दिएको छ भन्नुपर्छ साथीहरूले। हजुर जस्तो अब यहाँ यसरी होइन यत्रो 22-23 वर्षको लामो यात्रामा गुन्जनसँग नजिक भएर होइन अब आफै एउटा संस्थापनको हिसाबबाट अगाडि आउँदै यसरी नेपाली भाषा साहित्यको उन्नयन र विशेष गरेर यहाँको लेखन चाहिँ नेपाली भाषामा पनि उत्कृष्ट लेखनबाट सुरुवात यहाँले गर्नुभयो र यसरी आउँदाखेरि र आजको दिनसम्म आइपुग्दा आफ्ना कनिष्ठ बहिनीहरू, दिदी बहिनीहरू होइन र नयाँ प्रतिभाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो गुन्जन प्रति उहाँहरूको कस्तो खालको एउटा माया? अनि मैले चाहिँ गुन्जनमा त्यो भएदेखि अनि मलाई एउटा के मनमा आयो भने अब नयाँ प्रतिभाशाली बहिनीहरू है सकेसम्म चाहिँ नि नयाँ यङहरू है 40 वर्ष पनि नपुगेका उनीहरूलाई चाहिँ नि प्रेरणा होस् भनेर मैले गुन्जन
हजुर गुन्जन साहित्य हजुर पुरस्कार भनेर मैले राखेको त्यसमा चाहिँ विशेष गरेर भर्खरको भर्खरको चाहिँ नि बहिनीहरूलाई नारीहरूलाई प्रोत्साहनको लागि चाहिँ नि मैले गुन्जन नवप्रतिभा नाम राखेर मैले पुरस्कार स्थापना गर्ने अनि त्यो चाहिँ निरन्तरता भइरहेको छ। त्यसबाट पनि बहिनीहरूले उत्साह पाएको हुनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो यहाँले लामो समय गुन्जन र अरू विभिन्न सङ्घ संस्थामा पनि आबद्ध भएर काम गरिरहनु भएको छ। धेरै भाइ बहिनीहरूलाई धेरै माया र स्नेह पनि बाँडिरहनु भएको छ, प्रोत्साहन पनि गरिरहनु भएको छ। जलेश्वरी श्रेष्ठ एउटा मायाको खानी हो र सागर हो भनेर सबैले चिनिरहनु भएको छ। र यति बेला चाहिँ यहाँ एउटा सर्जकको रूपमा, एउटा आख्यानकारको रूपमा पनि परिचित हुनुहुन्छ भने सानसाना भाइ बहिनीहरूको लागि र बाल साहित्यमा पनि यहाँको राम्रो पहिचान स्थापित भइरहेको छ होइन। यसरी सुरुका दिनहरूमा यहाँ एउटा हाउसवाइफको रूपमा अथवा गृहिणीको रूपमा चाहिँ यहाँ बसिरहेको जीवनबाट फेरि अहिले चाहिँ 50 को दशकपछि यसरी लेखनमा आफूलाई उभ्याउँदाको अनुभूति चाहिँ कस्तो रहेको छ? अब अनुभूति खास म सानो हुँदाखेरि स्कुलमा मैले नेपाल भाषाबाट मेरो मातृभाषाबाट म कथाहरू कविताहरू लेख्थेँ, किताबहरू पनि छाप्थेँ, पुरस्कारहरू पनि पाउँथेँ मैले त्यो बेला होइन। तर पछि चाहिँ नि मैले बिहा गरेपछि टोटल्ली मैले यो लेख्ने गर्ने थिएन। खालि किताब चाहिँ खुब हेर्छु, कथाहरू हिन्दीहरू पनि नेपालीहरू जे निस्के पनि हेर्छु। अब मेरो श्रीमान द्वारका श्रेष्ठ कवि हुनुहुन्छ, सबैले थाहा छ। घरमा थुप्रै साहित्यिक पत्रिकाहरू आउँथ्यो, हुन्छ जमघट पनि भइरहेको हुन्छ। अनि त्यो पढेर नै म सन्तुष्टि लिइरहेको थिएँ। अनि मेरो श्रीमानले हाम्रो चाहिँ चितवन जङ्गल लजमा हरेक वर्ष साहित्यकारहरूलाई लिएर गएर चाहिँ त्यहाँ प्रोग्राम बनाउनुहुन्थ्यो 2 दिन 3 दिन 2 रातको लागि। अनि मलाई पनि किन म पनि मेरो दुईटा छोरीहरू ठुल्ठुलो भयो, म के गरौँ भयो। मलाई मुकुस भएर आएर मैले पनि मेरो श्रीमानले ल एउटा कार्यक्रम त्यहाँ हाम्रो चेतन जङ्गल लजमा नारी साहित्यकारहरूलाई मात्रै लिएर जाने म बनाउँछु। अनि मेरो मनको भाव म पोख्छु भने मेरो मनमा थियो। अनि उहाँले मलाई अनुमति दिनुभयो। त्यहाँ चाहिँ गएर मैले गरेँ 13औं साहित्यिक बनोत्सव चितवन जङ्गलमा गर्दाखेरि। अब त्यहाँ 7 दिग्गज साहित्यकारहरू, गीता केसी तिरीहरू, उषा शेरचनहरू, पद्मावतीहरू भाग थियो। उनीहरू चाहिँ सबैजना त्यहाँसँग बस्दाखेरि गार्गीहरू है, अरूहरू पनि थुप्रै थियो, मैले बिर्सिहालेँ नाम। हामी 25 जना थियौँ। अनि मैले चाहिँ मेरो मनको भाव सबै पोखेँ है। पोख्दाखेरि मलाई एउटा चाहिँ म भन्नै पर्छ, म सधैँ भन्छु, दोहोऱ्याउनु मन लाग्छ मलाई है। जस्तो पहिलोचोटि चाहिँ यहाँले त्यो कार्यक्रममा नारी स्रष्टाहरूलाई सम्मिलित गरेर कार्यक्रम गर्नु। मेरो चाहिँ नि आमाको नामबाट नागरिकता बाट चाहिँ नि मेरो छोरीहरू दार्जिलिङमा पढ्थ्यो, त्यहाँ पर्मिट लिनु परेको छ। त्यहाँ चाहिँ दार्जिलिङमा के चाहिँ गोर्खाली त्यो प्रब्लम भएको हुनाले। अनि मेरो नागरिकताबाट मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो त्यो बेला विदेशमा। मलाई बच्चाहरूको लागि पर्मिट लिन जाने बेलामा दिन मानेन। नमानेपछि बरु बच्चाको काका भए पनि हुन्छ भनेपछि मलाई साह्रै हट भयो। म असाध्यै मेरो मनमा चोट पर्यो। म त कति दिनसम्म रातसम्म सुत्न पनि सकेन है। एकदम यो के हो, मलाई थाहा थिएन पहिला क्या आमाको नागरिकताबाट बच्चाहरूको चाहिँ कहीँ पहिचानै नहुने, परिचय नहुने भन्ने कुरा। अनि त्यो मेरो मनमा मुकुस भइरहेको थियो। त्यही कुरा भन्छु भनेर विचार गरेँ। त्यहाँ मैले त्यही कुरा उठाएँ। तपाईँहरू लेखिदिनुहोस् न, मैले साहित्यमा मैले नपढेको पनि हुनुपर्छ सक्छ, कसैले लेखेको पनि होला, तर मैले पढेको थिएन क्या। आमाको नामबाट नागरिकता दिनै पर्छ भनेर कसैले कुनै कथा लेखेको थाहा छैन क्या मलाई पहिला त्यो बेला। अनि लेखिदिनुहोस् न तपाईँहरू। अनि मैले चाहिँ मेरो यो 50 वर्षको मेरो चाहिँ एउटा नारी हुनुको पीडा धेरै छ मेरो होइन। मेरो आमाले भोगेको, मेरो बजैले भोगेको, अनि मेरो दिदीहरूले भोगेको, इभेन मैले भोगेको, मेरो छोरीहरूको चाहिँ जेनेरेसनले पनि भोग्नु परेको पीडाहरू थुप्रै छ। यस्तो पीडाहरू लेख्नुहोस् न तपाईँहरू भनेर भने क्या मैले। त्यस्तो धेरै लेख्नु भने हुन्छ भनेर भन्दाखेरि होइन तपाईँ लेख्न सक्नुहुन्छ तपाईँले भनेपछि अनि मैले लेख्न सुरु गरेको। 1 महिनापछि नै 3-4 कथा
लेखेर अनि 10-15 जना नारी साहित्यकारहरूलाई बोलाएर मेरो कथाहरू सुनाउँदाखेरि उनीहरूले राम्रो भन्यो। अनि मेरो लाभाका बाफहरू हजुर अनि 23 सालमा निस्किने 57 सालमा। हजुर अहिले यहाँले प्रसङ्ग पनि जोडिहाल्नुभयो लाभाका बाफहरू को कसरी कथा मैले लेख्न सुरु गरेँ भन्ने प्रसङ्ग हाम्रा दर्शकहरूले पनि थाहा पाउनुभयो। आज जलेश्वरी श्रेष्ठ कसरी आख्यानकार हुनुभयो अथवा कथाकारको रूपमा कसरी परिचित हुनुभयो भन्ने यहाँले एउटा घटना पनि भन्नुभयो। र यो लाभाका बाफहरू यहाँले त्यति बेला सुरुवात गर्नुभयो होइन, तर त्यति बेला चाहिँ यो लाभाका बाफहरूभित्र रहेका कथाहरूलाई त्यति विश्लेषण गरिएको थाहा पाइएको थिएन। तर अहिले पछिल्लो समय आएर चाहिँ यो निकै चर्चामा छ होइन, लाभाका बाफहरू निकै चर्चामा छ। र यहाँ यो कथाभित्र यहाँले दिन खोजेको एउटा सामाजिक चेतना, नारीहरूको अन्तर्मनको कुराहरू र सामाजिक परिवर्तन असाध्यै महत्त्वपूर्ण छन्। र यहाँले यसभित्रका कथामध्ये यहाँलाई मन परेको कुनै कथाको बारेमा भन्नु पर्यो भने कसरी भन्नुहुन्छ? अब भन्ने कथा त मेरो कथाहरू त आफ्नै सन्तान जस्तै हुने रहेछ। हजुर कथा त सबै मलाई मनपर्छ। खै मलाई यही मनपर्छ यही छ भने चाहिँ मेरो विभिन्न कथाहरू छ। नारी पिदाहरू यहाँ होइन, नारीले चाहिँ भोग्नुपर्ने, मेरो बजैले भोग्नुपर्ने, आमाहरूले भोग्नुपर्ने चाहिँ त्यो सबै कथाहरू मैले आफ्नो भावना हजुर मेरो भित्र चाहिँ भावना चाहिँ मैले पोखेँ, सरस्वती पोखेँ। हजुर अब मलाई कथा त सबै नै राम्रो लाग्छ है। अब खै कुन कथा भन्ने मैले जस्तो यहाँ मैले नै यहाँलाई अलिकति सङ्केत पनि गर्न खोजेँ। यहाँले त्यो समयमा लेख्नुभएको होइन 50 को दशकमै लेख्नुभएको कथाहरू यसमा छन्। 57 सालमा यहाँले लेख्नुभएको एउटा कथा छ जुन कथाको बिचमा भनिएको छ हजुरको चेतना, कथाभित्रको चेतना के छ भन्ने कुरा चाहिँ हाम्रो दर्शकहरूले थाहा पाउनु पनि जरुरी छ। र यो अहिले निकै चर्चामा भएको कुरा चाहिँ आजभन्दा ठ्याक्कै 20 वर्ष अगाडिको यहाँको चेतना र आजको समय सापेक्षतालाई हेर्दाखेरि यहाँको एउटा साहित्यमा जुन खालको दूरदर्शिता होइन देखिन्छ त्यो कुरा चाहिँ यसमा के यो हजुरको यो कथाभित्र चाहिँ यहाँको चेतनाले के कस्तो निर्देशन गरेको छ भने हामीले सबै कुराहरू डोनेट गर्न सक्छौँ, रगत दिन सक्छौँ भने होइन, हामीले चाहिँ होइन आँखा दिन सक्छौँ, शरीरका सबै कुराहरू अर्गानहरू दिन सक्छौँ भने एउटा निसन्तान परिवारमा हामीले चाहिँ विधि किन दिन सकिँदैन भन्ने चेतना 2057 सालको यो कथाभित्र, यो लाभाका बाफभित्र यहाँको त्यो चेतना शक्तिले कति दिशा निर्देश गरेको छ। र अहिलेको नेपाली परिवेश डोनेट लिने र दिने समयसम्म आइपुग्दाखेरि बल्ल चर्चामा आइसकेको छ यो कथा सङ्ग्रह भनेपछि। यसरी यहाँले जुन खालको चेतना जागृत गर्नुभयो नि, यो चेतनाको भावबिन्दु पृष्ठभूमि यहाँले भोगेकै जीवन हो होइन, यहाँ जस्तै धेरै नारीहरूले भोगेको जीवन हो। यस्तै गरी यहाँले धेरै कथाहरू 3-4वटा कथा सङ्ग्रहहरू निकालिसक्नु भएको छ र एउटा उपन्यास नियति चक्र पनि यहाँको प्रकाशन भइसकेको छ। यो नियति चक्रमा पनि विशेष गरेर जलेश्वरी श्रेष्ठलाई नारीवादी लेखिकाको रूपमा नै चिनिन्छ र यहाँले नारीहरूका दुःख पीडाहरूलाई चाहिँ अगाडि ल्याउनु भएको छ। र यो नियति चक्रमा पनि कस्तो खालको नियति चक्रमा एउटा नारी पिसिन्छ यो बारेमा चाहिँ अलिकति यहाँले जानकारी गराइदिनुहोस् न। यो के भने अब यो एउटा नारी हजुर है, अब कथा भनेको उपन्यास भनेको नै हाम्रो समाजभित्रकै न हो है। त्यस्ता एउटा नारी जुन नारी होइन उसले चाहिँ आफ्नो मन परेको केटासँग बिहा गरिदिएर पनि त्यसले चाहिँ नि हत्या गरिदिन्छ, किनभने स्तर मिलेन अरे, गरिबको छोरा पायो अरे, धनी र गरिब केटी चाहिँ धनी भएर भने गर्छ। अनि त्यसो भएपछि त त्यो केटी त एकदमै अब स्टब्ड हुन्छ है, बाउलाई जस्तै। हजुर अब ऊ त चाहिँ नि त्यसो भएपछि अनि पछि चाहिँ नि उसले एउटा केटा भेटाउँछ, बोयफ्रेन्ड भनौँ न एउटा होइन, उसले चाहिँ नि सन्तान नभएको आफ्नो दिदीले हजुर सन्तान उत्पादन गर्नुको लागि आफ्नै लोग्नेसँग अथवा चाहिँ नि केही केटीको चाहिँ
भिनाजुसँग बिहा गरिदिन्छ, सन्तान पनि हुन्छ। ऊ अलिकति चेतनामा आउँछ, चेतना सुन्ने थियो पहिला, अलिअलि चेतनामा आएको बेला त्यसै बेलामा नै एउटा केटासँग उसको अलिकति मन मिल्छ। अनि त्यही केटासँग मन मिलेर अनि उसले विद्रोह गर्छ, म डिभोर्स गर्छु। अनि त्यहाँ अब बिहा गरिसकेको सन्तान भइसकेको आइमै अर्को केटासँग घुम्दा फिर्दा मान्छेले कुरा काट्ने त्यो स्वाभाविकै भयो होइन हाम्रो समाजमा। कुरा काट्दाखेरि अब म चाहिँ यस्तो कुरा काटेर म बस्न सक्दिनँ, म स्वतन्त्र हुन चाहन्छु भनेर डिभोर्स माग्छ उसले, पारपाचुकी माग्छ। अनि त्यसले भन्छ पारपाचुकी गर्नु हुँदैन, राम्रो समाजमा भन्छ, तै पनि उसले जिद्दी गर्छ। अनि त्यो केटासँग ऊ बस्छ। अनि चाहिँ त्यो केटाले बिहा गर्छु भन्दाखेरि त्यो केटाको पनि अर्को श्रीमती भएको हुन्छ, त्यो केटाले पनि अर्को श्रीमती बिरामी भएको हुन्छ। उसले चाहिँ शारीरिक सन्तुष्टि त्यो केटाले श्रीमतीले पनि दिन नसकेको भएको हुनाले नै सायद त्यो केटाले पनि उसले गर्लफ्रेन्ड भनौँ न साथी बनाएको। अनि बिहा गर्ने भन्दाखेरि उसले बिहा गर्न चाहँदैन, म फेरि अर्को झन्झटमा अर्को दासी भएर म बस्न चाहँदैन, तिमी र म यस्तै बस्न चाहन्छु भन्छ। भन्दाखेरि त्यतिकै भयो। बाइचान्स त्यो पनि मृत्यु हुन्छ उसको पनि। भएपछि उनीहरूले साह्रै धेरै काम, एकदम ट्यालेन्ट केटी, काम गरेर पैसा पनि धेरै कमाउँछ। अनि दिल्लीमा चाहिँ एउटा बिजनेस, दिल्ली र नेपालको बिजनेसहरू गर्छ। अनि त्यसैको नै छोराले त्यो पैसाको लोभले अब छोराले अब त्यो स्वास्नीले नै भनौँ न लोभले चाहिँ उसलाई रक्सी खुवाउँदै है, रिन के अरे वाइन पिलाउँदै उसले बेहोस पार्दै उसले एक्सप्लोइट गर्छ, शोषण गर्छ। त्यही कथा छ। अनि जब शोषण हुन्छ तब चाहिँ नि सबैले केवल त्यही केटीलाई नै दोषी ठान्छ। भनेपछि उसलाई नियति चक्रले फेरि त्यो परिवेशमा ल्याउँदाखेरि ऊ सचेत होइन, पहिला पनि अचेत अवस्थामा भिनाजुसँग, पछि सचेतमा राम्रो भएको भयो, अनि फेरि अचेत अवस्थामा पनि अर्कोले फेरि उसलाई चाहिँ यौन शोषण भने एकजना समाजमा एउटा महिला, एउटा नारी कुन परिबन्धमा शोषणमा पर्छ र त्यो शोषणमा परेको परिवेशलाई चाहिँ त्यही नारीलाई दोष लगाइन्छ। तर दुई नै चोटि होइन, एउटा अचेत अवस्थामा, करिब अचेत अवस्थामा, फेरि चेत हुँदा हुँदै अचेत बनाइएको अवस्थामा शोषित हुन्छ भने ऊ कसरी दोषी हुन्छ भन्न खोजेको होइन। तर त्यहाँ नारी दोषी हुँदैन, त्यहाँ पुरुष नै दोषी हुन्छ। किनभने उसको सुन्दरता, उसको क्षमता देखेर पछि लागेको हो पुरुष, पछिल्लो चाहिँ त उसको पैसा देखेर होइन। त्यो भनेपछि एउटा समाजमा यस्तो खालको नियति चक्रमा चाहिँ महिलालाई पालिन्छ र फेरि महिलालाई नै दोष दिइन्छ होइन। उन्मुक्ति दिँदैन र नारीको अस्तित्व र उसको स्वाभिमानप्रति पनि होइन प्रश्न चिन्ह खडा गरिन्छ भन्ने नियति चक्रमा हामीले यस्तै बुझ्न सकिन्छ। अनि जस्तो यहाँले त्यो सँगसँगै मौन विद्रोह कथा सङ्ग्रह पनि होइन प्रकाशन गरिसक्नु भएको छ। यसमा पनि 20-21वटा कथाहरू छन् होइन। यो असाध्यै सामाजिक चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? म पनि अब म अहिले 75 वर्ष भएँ होइन। मैले चाहिँ नि यतिको मेरो अनुभवमा कस्तो छ भने हामी धेरै नै शोषित छौँ। म जहिले पनि भन्ने गर्छु मेरो पिँढी, अहिले मेरो पिँढी, मेरो साथीहरू होइन 60 वर्षदेखि माथिकोहरू हामी साइनिबिजमा छौँ के है। हामीले हाम्रो सासु ससुराहरूलाई पनि घरलाई पनि त्यत्तिकै हामीले मर्यादित भएर त्यो राम्रो गरेर हामीले हाम्रो जिन्दगी बिताएँ हामीले होइन। अब आएर हाम्रो छोरी बुहारी छोराहरूलाई चाहिँ त्यत्तिकै सेवा गर्नु परिरहेछ। छोरी बुहारीले सन्तान जन्माउँछ, आमाले ढ्याक राखिदिन्छ, उनीहरू चाहिँ अब अफिस जानुपर्छ, पैसा कमाउनु पर्छ, हुनु पनि हो होइन। आजकल त पुग्दैन जान्छ। त्यो नातिनातिनीहरूको पनि सोर्नै परेको हुन्छ, अहिले हामीले नै सोर्नु परेको हुन्छ। अहिलेसम्म मैले घरको सबै जिम्मेवारी मैले लिन्छु। त्यस्तै मेरो समकालीन मेरो नारीहरूले पनि लिइरहेकै छ। त्यस कारणले चाहिँ हामी एकदम पिछिलेको के बिचमा छौँ। हामीले माथिकोलाई पनि त्यत्तिकै सेवा सुरक्षा गरेर गरेँ, अहिले पनि गरिरहेछु, अहिलेसम्म पनि खै हामीले त त्यतिको मान्यता दिएको जस्तो लाग्दैन। फलानालाई धन्य गर्यो भनेको जस्तो लाग्दैन।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारी। र शब्द चौतारी कार्यक्रममा आज हामीसँग आख्यानकार जलेश्वरी श्रेष्ठ हुनुहुन्छ। फेरि उहाँलाई यस कार्यक्रममा म पुनः स्वागत गर्न चाहन्छु। फेरि यहाँलाई यस कार्यक्रममा पुनः स्वागत गरेँ। र यहाँले धेरै नारीका विषयमै कथाहरू लेखेर एउटा छुट्टै आफ्नो पहिचान बनाइरहनु भएको छ। कहिलेकाहीँ यो आक्षेप पनि लाग्छ नि, नारीवादीमा पनि भयो, पुरुषको बारेमा चाहिँ लेखिएन होइन। अहिले पछिल्लो समय त अब पुरुषहरू पनि पीडित भएको अवस्था छ होइन। त्यो विषयमा चाहिँ यहाँले यो आक्षेपलाई चाहिँ न्यूनीकरण गर्नलाई केही सोच्नु भएको छ कि छैन? पुरुषहरूको विषयमा लेख्न सोच्नु त मलाई लेख्न मन लाग्छ, मन नलाग्दा कहिलेकाहीँ त खै लेखौँ न जस्तो पनि लाग्छ। तर मलाई चाहिँ अहिलेसम्म नारी पीडा यति धेरै लाग्छ कि मैले लेख्नै सकिरहेको छैन। धेरै छ। मैले यो किताब त के त सयौँ हजारौँ कथाहरू छ हजुर जस्तो मलाई लाग्छ। मेरो आफ्नै नारीहरूको विषयमा लेख्दा नै खै अर्को विषयमा लेख्नलाई नसक्ने त सकिन्छ, तर नभ्याएकै भन्नु पर्यो। जस्तो यहाँले यसरी नारीहरूकै विषयमा लेखिरहँदा, धेरै किताबहरू लेख्न बाँकी छ भनिरहँदा, साँच्चीकै नारीहरूले उन्मुक्ति चाहिँ कहाँबाट पाउने हो? अब उन्मुक्ति त पाइरहेछ नि हजुर होइन। मेरो आमा भन्दा मैले अलिकति भए पनि पढ्न पाएँ। मेरो आमाले स्कुलै जानु पाएन, म त स्कुल गएँ, कलेज गएँ होइन, पायो। अब मेरो छोरीहरूले चाहिँ अब उनीहरूले चाहिँ पिएचडी गरेर बाहिर गएर पढ्न पनि त्यो धेरै पाइरहेछ, बिस्तारै आइरहेछ। तर पनि हाम्रो समाज नेपाली समाजमा अहिले पनि अलिकति शोषित नै छौँ हामी। हाम्रो छोरी बुहारीहरू पनि शोषित नै छ। अहिले पछिल्लो समय चाहिँ मैले यहाँले भनेको कुरालाई ठ्याक्कै जोड्न खोजेँ। पछिल्लो समय चाहिँ सबैभन्दा पीडित पढे लेखेका होइन, अब आफ्नो खुट्टामा उभिएका नारीहरू नै पीडित भएको देखिन्छ। जुन कुरा चाहिँ उहाँहरूले चाहेर पनि बाहिर ल्याउन सकिरहनु भएको छैन र आफै भित्रभित्र जलिरहनु भएको छ, त्यहाँबाट पनि उठ्न सकिरहनु भएको छैन। यो हिसाबले हेर्दाखेरि त बरु पहिला नपढेको होइन, एउटा समाजको एउटा अब घाँस दाउराकै जीवन बाँचेर होइन आउने महिलाहरूको अवस्था र आज स्ट्रगल गरेर चाहिँ म आफ्नो खुट्टामा आफै उभिन्छु भनेर उभिएको महिलाको अवस्था चाहिँ धेरै गाह्रो छ। किनकि एउटा महिलाले घर परिवार पनि थालेकै छ, बच्चा पनि हेरेकै छ होइन, अफिस गएर अफिस जाने अथवा अब पैसा कमाएर घरमा ल्याएर व्यवहार पनि चलाएकै छ भनेपछि त्यो अवस्थामा त अहिले पुरुष त निकै स्वतन्त्र हुन पाएको जस्तो देखिएको छ नि। यहाँको दृष्टिकोणमा कस्तो छ? खै अहिले त स्वतन्त्र त्यस्तो पनि लाग्दैन है मलाई। हजुर, किनभने अहिले सचेत भइसक्यो नि हजुर नारीहरू पनि। हजुर, देखलाग्छ ल त गर्दा भनेर चाहिँ नि अब यो डिभोर्सको धेरै अहिले नराम्रो हजुर भएको पनि त्यही कारण हो होइन। पुरुषले भन्ठान्छ त्यो नारीले चाहिँ नि सहज जहाँ पनि सहेर बस्छ होइन, समाजले पनि त्यही भन्छ। अब सचेत भयो नि नारीहरू, हामी त सहन सक्दैन योसँग बस्नु सक्दा। म त बरु बस्दै जस्तो छ नि मेरो नियति चक्र पनि छ नि, म किन शोषित भएर बस्ने? म आफ्नै पहिचान छ, मेरो आफ्नै छ भने त्यो आएको त्यो पनि यो राम्रो पक्ष त पक्कै पनि होइन। अलिकति हामी नारीहरूले पनि अलिकति त सहनशीलता गर्नुपर्छ। तर कतिसम्म गर्ने? पुरुषहरूले पनि हाम्रो समाजले पनि त्यसलाई बुझिदिनु पर्यो नि। हजुर, कोही नारीले चाहिँ नि आफ्नो इच्छाले चाहिँ त्यो भट्काउनु खोज्दैन के, मलाई त्यसो लाग्छ। बनेको घर कसैले पनि भट्काउन चाहँदैन। त्यस कारणले चाहिँ अब कतिसम्म सहने त पनि, त्यस कारणले चाहिँ नारीको पनि भावनाहरू अब बुझिदिनु पर्यो होइन। भनेपछि यहाँ नारी मात्रै सचेत होइन, नारीको क्षमता अनुसार पुरुष पनि अब हाम्रो समाजै पनि हामी जस्तो पनि मेरो जेनेरेसनको मान्छेहरू पनि भनौँ न 60-70-80 वर्ष भएको बुढाबुढीहरूले पनि उनीहरूको यो अहिलेको बुहारीहरूको छोरीहरूको समस्याले बुझिदिनु पर्यो क्या। भावनाले कदर गरिदियो भने यो डिभोर्सहरू पनि त्यस्तो पनि धेरै होला जस्तो मलाई लाग्दैन। जस्तो यो पछिल्लो समय यहाँका कथाहरूले पनि धेरै समेटिरहेका छन्, धेरै कथावस्तु होइन। र यहाँले पछिल्लो समय म्यारिज एनिभर्सरी र अन्य कथाहरू भनेर फेरि होइन एउटा नयाँ कृति पनि यहाँले प्रकाशन गर्नुभएको छ।
अनि फुल फुलाउने गमला पनि त्यस्तै गरी प्रकाशन गरिसक्नु भएको छ। यी सबैमा नारीकै कुण्ठा, नारीकै होइन सो अस्तित्वको पहिचान खोजी गरिरहँदा यो अहिलेको समय चाहिँ एउटा अर्कै रफ्तारमा गइरहेको छ। जस्तो अहिले हामी भर्खरै भन्यौँ डिभोर्सका कुराहरू छन् होइन, र अर्को पक्ष चाहिँ के छ भने अब हामीले हाम्रा छोरीहरूलाई विवाह गर्नलाई कति प्रोत्साहित गर्ने भन्ने जटिल प्रश्नहरू, कि ऊ विवाह गरिसकेपछि कसैको पत्नी बुहारी र सबै किसिमको एउटा आभूषणले ऊ भरिपूर्ण हुँदा उसकै त्यही अस्तित्व गुनाम हुन्छ होइन, उसको अस्तित्व गायब हुन्छ र उसको अस्तित्वको पहिचान हुँदैन भने अब त्यो अवस्थामा छोरीलाई के भन्ने? छोरीलाई त्यो अवस्थामा चाहिँ तिमी छोरी हौ, तिमी मानव हौ भन्ने कि नभन्ने भन्ने जटिल प्रश्नहरू पनि यहाँका कथाभित्र पनि भेटिन्छन् र हाम्रो अहिलेको परिवेशमा पनि यो देखिएको छ। र बलात्कार गरेर हिँड्ने मान्छे खुल्ला सडकमा सम्मानित हिँडिरहेको छ र बलात्कृत हुने त्यो नारी, त्यो चेली, त्यो फिमेल होइन, फिमेल ओल वाइडको कुरा गरिरहेको छु मैले, कुनै पनि देशको होइन स्त्री चाहिँ अपमानित हुनु परिरहेको छ भने के छोरी भएर जन्मनु, स्त्री भएर जन्मनु चाहिँ अभिशाप हो त? पक्का पनि होइन। के छोरी अब तिमीले के गर्नु जरुरी छ? अब मैले चाहिँ कस्तो छ भने मैले पहिले पनि भन्ने गर्छु होइन, पहिला मेरो आमाहरूको टाइममा त मेरो बाउ बाजेहरूले त्यो जेनेरेसनको मान्छेहरूले आइमाई मान्छेहरूले आइमाई नै भन्दैन, त्यसै भन्छ आइमाई मान्छेहरू पनि आइमाई भएर मान्छे भएर त्यस्तोसम्म पनि भन्छ क्या। मैले सुनिरहेको पनि हुन्छु। मान्छे भनेको यस्तो प्राणी हो कि मेरो विचारमा उसको विवेकशील हुन्छ होइन, उसले बच्चा पाउँछ, बच्चालाई पनि उसले स्याहार्नै पर्छ किनभने ऊ आमा हो नि, आमा हो, चराचुरुङ्गी होइन। यो चाहिँ जनावरहरूले त आफ्नो बच्चाले कति संरक्षण गर्छ, त्यस्तै चाहिँ गर्नुपर्ने उसको कर्तव्य नै हो, गर्नै पर्छ। उसले नगरे कसले गर्छ होइन? संसारको सृष्टि नै उसले चाहिँ बनाइराख्नु पर्छ, बरुङलाई नै गर्नु। त्यस कारणले त्यो हुनु पर्यो होइन, एउटा आफ्नो कर्तव्य निष्ठा हुनु पर्यो। अब म चाहिँ नि स्वतन्त्र छु भनेर चाहिँ नि अब सासू ससुरा भनौँ न, सामाजिक सासू ससुरा मात्रै नभए सामाजिक मान मर्यादा पनि उसले कुल्चेर हेर्नु भएन नि होइन, पर्यो नि। त्यो पनि मान्छे हुँदैन नि, पढे लेखेर पनि सम्पूर्ण दायित्व पुरा नगरिकन नपरेको आमा बाउ सासू ससुराहरूलाई चाहिँ नि मान्छे नै नठान्ने, त्यस्तो त गर्नु भएन नि। तर एउटा मैले जोड्न खोजिरहेको कुरा के हो भने, जस्तो एउटा छोरी बिहा गरेर त्यो घरमा गइसकेपछि उसको अस्तित्व पहिचान होइन, त्यहाँ ऊ चाहिँ एकदमै होइन पीडित भएर चाहिँ त्यही परिवारमै विलय भएको कति घटनाहरू छन्। कति क्यापासिटी भएको मान्छेहरू, कति क्षमता भएका मान्छेहरू पनि अब त्यही हराएको अवस्था छ। त्यो हराउनु चाहिँ उसको विवाह एउटा परिबन्ध हुनसक्छ भने के छोरीको लागि बच्चा जन्माउनुको लागि नै विवाह जरुरी छैन? म त्यही भन्नु खोजिरहेको छु। हजुर, मैले त्यो पनि भन्छु। हजुर, त्यो पनि भन्छु, यो पनि कुरा आउँछ। मैले त्यो पनि भन्नु भने मैले चाहिँ किनभने अहिले हाम्रो समाजमा देखिरहेको जुन चाहिँ नि यो सामाजिक विकृतिको रूपमा मैले देखिरहेको कुराहरू धेरै घरहरू भत्किरहेछ। म जस्तो सासूहरूले धेरै दुःख पाइरहेछ, कति दुःख गरेछ, सासू ससुराले कति गरेछ। त्यो घर धान्नुको लागि उसले आफूले नखाइकन पनि आफ्नो केटाकेटीहरूले छोराछोरीलाई उसले पढाएर राम्रो गरेर बसेछ। आजकल त्यही अपहेलित भएर विरासनमा बस्नु परिरहेछ है। त्यो पनि एउटा मलाई पीडा छ के, पीडा पनि छ, त्यो समस्या पनि छ। त्यो नहोस् भनेर मैले मेरो छोरी एउटा चाहिँ नि नारी भनौँ न, छोरी मान्छेले मैले भनेको त्यसमा चाहिँ कर्तव्य निष्ठा त गर्नै पर्छ। हजुर, म मान्छे हुँ, मान्छेले त कर्तव्य निष्ठा गर्छ नि, पशुले त गर्दैन होइन। जब कर्तव्य निष्ठा हुने त्यसले मान्छे भनिँदैन, जति परे पनि पशु बराबरै हो त्यो। त्यस कारणले घर सम्हाल्ने पनि हामी चाहिँ नि नारी नै हो। नारीको मन चाहिँ संवेदनशील पनि हुन्छ, एकदमै सम्हालेर उसले अलिकति सहन पनि सक्नुपर्छ। त्यसमा कम्प्रोमाइज पनि अलिकति गर्नुपर्छ। अति भयो भने त कम्प्रोमाइज गर्नु कुरा होइन, त्यसले छोड्नै पर्छ। त्यस कारणले म के भन्न खोज्छु भने एकदम संयम हुने जरुरत छ अहिलेको चाहिँ नि हाम्रो सिचुएसनमा है। मैले भनिरहेको एउटा चाहिँ अब सबैभन्दा पहिले मान्छे नै हुनु पर्यो। अब त्यस्तै आजकल त धेरै छोरीहरूले विवाह गर्न चाहँदैन है।
अब किनभने के विवाह गर्ने खै मेरो फलानाको बिहा गरेको घरमा यस्तो छ यस्तो एक्टिभेट छ उसको चाहिँ नि अस्तित्व नै छैन उसले कामै गर्न पाउँदैन काम गर्न जाउँ घरको काम राम्रोसँग गर्न सकिँदैन उता घरको मान्छेहरू रिसाउँछ जस्तो लाग्छ त्यस कारणले म त विवाह नगर्ने भनेर बस्नेहरू चाहिँ नि मैले देखिसकेको छु म त्यस्ताहरूलाई पनि म ओके तिमीहरूको त्यो हो विवाह नै हामी नारीहरूको पूर्णता होइन पूर्णता पनि होइन सुख पनि होइन पूर्णता पनि होइन सुखको कुरा किन पूर्णता पनि तिमीहरू चाहिँ चाहन्छन् विवाह नगरिकन पनि बस्न सकिन्छ स्वतन्त्र स्व अस्तित्वको लागि तिमीहरू चाहिँ कायम गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई त यो बोल्यो भने अलिकति नराम्रो तितो हुन्छ हाम्रो समाजमा जस्तो यौनको कुरा गरेँ नि है तपाईँ अब यौन एउटा छोरा मान्छेले त स्वतन्त्रता छ नि त्यही त त्यस्तै के भने छोरा मान्छेलाई जस्तै छोरी मान्छेले पनि स्वतन्त्रता दिनु पर्यो यौन स्वतन्त्रता हुनु पर्यो के भने छोरा मान्छे पनि छोरी मान्छे जस्तै राम भएर पत्नी व्रता हुनु पर्यो त्यो दुईटै यो मिल्यो भने छोरा मान्छे पनि पत्नी व्रता भएर भयो भने पक्का पनि समाज सुन्दर हुन्छ होइन अब चाहिँ नि त्यस्तै हो भने खालि चाहिँ नि हामी लोयल मान्छे हामीले जे पनि सोध्छ आइनेहरूले के पनि छैन भने योभन्दा चाहिँ नि झन् भटाभङ भएर जान्छ होइन जान्छ त के यस्तै भएर जान्छ संसारको रीति यस्तै भइसक्यो सबैजनालाई परिसक्यो म मान्छे हुँ भन्ने चेतना पाइसक्यो होइन यसले गर्नुहुन्छ भने मैले किन गर्न नहुने भइसक्यो एकजनाले नगरे पनि कमसेकम अलिकति संयम त हुन्छ यस्तो पनि विद्रोह त गर्नु परेन नि होइन एउटा हुन्छ अनि समाजमा अलि राम्रो हुन्छ कि जस्तो मेरो सोच मात्रै हो हुन्छ त्यस कारणले चाहिँ मैले के भन्न खोज्छु भने तपाईँले भन्नुभएको मैले बुझेँ एउटा छोरी मान्छेले अहिले सबैभन्दा पहिला आफू मान्छे भने हुन्छ आफ्नो स्वतन्त्रता र आफ्नो अस्तित्वलाई आफूले खोजेर भनौँ न अरू कुरा समाजको कुरा अरूको कुरा छाडिदिनुहोस् आफ्नै भन्छ त्यसमा पनि फेरि अरू बिगार्ने कुरा त आउँदैन नि हो कि होइन सो अस्तित्व भन्नेमा त्यो भन्ने अर्काको घर त बिगार्नु भएन नि त्यो चाहिँ नि कदापि पनि गर्नु हुँदैन सो अस्तित्वको सँगसँगै सो विवेक पनि हुनु पर्यो त्यही त अनि मात्रै हाम्रो समाज राम्रो हुन्छ मेरो विचारमा केटी मान्छे पनि खुस लोग्ने मान्छे पनि खुस सासू पनि खुस ससुरा पनि आमा पनि खुस सबै खुस हुन्छ यस्तो भयो भने के खुसी हुन्छ जस्तो मलाई लाग्छ के हजुर हजुरका कथाहरूमा पनि यस्तै कुराहरू छन् र आज हजुरले आफ्नो अभिव्यक्ति पनि यसरी नै दिइरहनु भएको छ र एउटा समुन्नत समाजको एउटा सुन्दर समाजको परिकल्पना पनि हो यो आफ्नो व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित भएर महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद तपाईँले दर्शकवृन्द यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारी र शब्द चौतारी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो आख्यानकार जलेश्वरी श्रेष्ठ आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु त्यतिन्जेलका लागि म रेणुका भट्टराई बिदा दिनुहोस् नमस्कार।